नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ई प्रपर्टी नेपाल। यहाँ तपाईँहरूले बिक्री तथा भाडामा रहेका घर, जग्गा तथा व्यवसायको भिडियो हेर्न सक्नुहुनेछ। र आज पनि हामी अर्को बिक्रीमा रहेको घरको भिडियो लिएर आएका छौँ। काठमाडौँको ढुङ्गे धारामा राधाकृष्ण मन्दिर नजिकै तीन तले घर बिक्रीमा 4.5 आना क्षेत्रफलमा निर्माण भएको यो घरको मोहडा पश्चिम र दक्षिण दिशातर्फ फर्किएको छ। गेटबाट भित्र छिर्दा हजुरहरूले पार्किङ गर्ने ठाउँ देख्न सक्नुहुनेछ, जसमा एक कार तथा चार बाइक आँट्न सक्ने क्षमता रहेको छ। घरको बारेमा थप विवरणहरू। घर 4.5 आना क्षेत्रफलमा निर्माण भएको घरको 20 फुटे पश्चिम र 10 फुटे दक्षिणतर्फ बाटो भएको घरको मोहडा पश्चिम र दक्षिण दिशातर्फ फर्किएको घरको सिडीमा मार्बल तथा स्टिलको रेलिङ लगाइएको 13,000 लिटरको रिजर्भ ट्याङ्क भएको एक कार तथा चार बाइकको लागि पार्किङ स्पेस भएको व्यापारिक तथा आवश्यक दुवै प्रयोजनको लागि यो अति उपयुक्त रहेको घर सुन्दर तथा शान्त वातावरणमा रहेको र घरमा सामान्य सुविधा जस्तै पानी, बत्ती, इन्टरनेट, ढल लगायतका अन्य सम्पूर्ण सुविधाहरू सम्पन्न भएको। यस घरको मूल्य तल भिडियोको डिस्क्रिप्सनमा राखिएको छ र घर धनीको सम्पर्क नम्बर हजुरले यसै युट्युब भिडियोको टाइटलमा देख्न सक्नुहुनेछ। थप जानकारीको लागि हजुरले सिधै घर धनीको सम्पर्क नम्बरमा सम्पर्क गरी पनि बुझ्न सक्नुहुनेछ। यस्तै अरू बिक्रीमा रहेका घरको भिडियो हेर्नको लागि हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ अथवा हाम्रो वेबसाइट www.eproperty.nepal.com लगइन गरी पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पनि आफ्नो बिक्री अथवा भाडामा रहेका घर, जग्गा तथा व्यवसायको यसै गरी विज्ञापन गर्न चाहनुहुन्छ भने माथि देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरी विज्ञापन गर्न सक्नुहुनेछ। धन्यवाद।